बीबीसी नेपाली सेवाको बिहानी पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा सरकारले गत मङ्सिरमा शिलान्यासको घोषणा गरेका 396 साना अस्पतालमध्ये आधाभन्दा कमको मात्रै बोलपत्र आह्वान, 148 टेन्डर भइसकेको अवस्था छ, केही जग्गा विवाद र ठाउँकारीहरूको विवाद रहेका ठाउँहरू कतिवटा छन्। अमेरिकामा एक अश्वेत युवालाई गोली हानी हत्या गरेको आरोपमा एकजना महिला प्रहरी अधिकृत पक्राउ, अनि पहिले तर्सेर ज्वरो नआउने औषधिहरू चाहिँ लिने गर्छ, भ्याक्सिनको प्रभावकारितामा यसले असर पार्न सक्छ भन्ने छ। खोप लगाएपछि ध्यान दिनुपर्ने कुराबारे एक चिकित्सकसँग कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकी राष्ट्रपति जो बाइडनले आगामी सेप्टेम्बर 11 अगाडि नै अफगानिस्तानबाट आफ्ना सबै सैनिकहरू फिर्ता गरिसक्ने औपचारिक घोषणा गरेका छन्। अमेरिकाको ओल्ड ट्रेड सेन्टरमा हमला भएको सेप्टेम्बर 11 20 वर्ष पुग्दैछ। उनले अमेरिकाको सबैभन्दा लामो युद्ध टुङ्ग्याउने बेला आएको बताए। बाइडनले भने, अफगानिस्तानमा अमेरिकी सेनाको उपस्थिति भए यताको म चौथो अमेरिकी राष्ट्रपति हुँ। त्यसमा दुईजना रिपब्लिकन थिए र दुईजना डेमोक्राट। म यो उत्तरदायित्व पाँचौँ राष्ट्रपतिलाई सुम्पन्न चाहन्न, अमेरिकी राष्ट्रपतिको भनाई। एकजना अश्वेत युवालाई गोली हान्ने अमेरिकाको मिनेसोटाकी एकजना पूर्व प्रहरी अधिकृतमाथि गैर न्यायिक हत्याको मुद्दा चलाइने अभियोजनकर्ताहरूले बताएका छन्। उनले गोली हान्दा डन्टे राइटको निधन भएको थियो। त्यस लगत्तै ती प्रहरी अधिकृत किम पोटरले राजीनामा दिएकी थिइन्। उनले आफूले ती युवालाई अचेत बनाउन खोजेको तर झुक्किएर गोली चल्दा उनको निधन भएको बताएकी थिइन्। उक्त घटनाले त्यस क्षेत्रमा 3 रात लामो प्रदर्शन र तनाव निम्त्याएको थियो। ब्राजिलको साओ पाओलो राज्यका स्वास्थ्य अधिकारीहरूले कोभिड-19 गम्भीर बिरामीका लागि अत्यावश्यक पर्ने कुराहरूको अभाव खेपिरहेको बताएका छन्। त्यहाँका गभर्नरले सङ्घीय सरकारलाई तत्कालै अत्यावश्यक सामग्री उपलब्ध गराउन आग्रह गरेका छन्। त्यसो नगरिए जनस्वास्थ्य प्रणाली नै ध्वस्त हुने उनले बताए। ब्राजिलका अन्य भागमा पनि त्यस्तै समस्या देखा परेका छन्। उक्त देशमा दैनिक औसतमा 3,000 मानिसहरूको निधन भइरहेको छ। त्यो विश्वकै सबैभन्दा धेरै दैनिक मृत्युदर हो। विश्व व्यापार सङ्गठन WTO प्रमुखले सबैले कोभिड विरुद्धको खोप पाउने सुनिश्चित गर्नका लागि देखिएका चुनौतीलाई विश्व समुदायले मिलेर समाधान गर्नुपर्ने बताएकी छन्। खोपमा न्याय सम्बन्धी एउटा बैठकको अन्त्यमा बोल्दै एङ्गोजिया कोन्जोवालाले समस्या जटिल भएको बताइन्। उनले खोपको बौद्धिक सम्पत्ति संरक्षण र एक देशबाट अर्को देशमा कच्चा पदार्थ पुर्याउन WTO सहयोग गर्न सक्ने आश्वासन दिइन्। खोप उत्पादन र आपूर्तिमा सहजीकरण गर्नका लागि निर्यात प्रतिबन्धहरू हटाउन उनले सदस्य राष्ट्रहरूलाई सुझाव दिएकी छन्। र संयुक्त राष्ट्रसङ्घीय परमाणु निगरानी निकाय IAEA इरानले युरेनियम सम्वर्धन गर्ने तहमा तयारी पूरा गरिसकेको बताएको छ। त्यो एउटा परमाणु सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको उल्लङ्घन हो। मङ्गलबार इरानले 60% युरेनियम सम्वर्धनको योजना सुरु गर्ने जनाएको थियो। त्यो भनेको उसँगको परमाणु सम्झौताभन्दा निकै धेरै हो, तर त्यो आणविक हतियार बनाउनका लागि चाहिने भन्दा कम मात्र हो। यो BBC नेपाली सेवा हो। बिहानी पखमा पुनः स्वागत छ। सरकारले गत वर्षको मङ्सिरमा देशभर 396 1500 अस्पताल शिलान्यासको घोषणा गरेकामा हालसम्म 148 अस्पतालको मात्रै निर्माणका लागि बोलपत्र आह्वानको काम सकिएको अधिकारीहरूले बताएका छन्। तीमध्ये 25 अस्पतालको जग्गा र ठाउँसारी जस्ता विवादका कारण कुनै काम नै हुन नसकेको उनीहरूको भनाइ छ। सुनौ नेत्र केसीको यो रिपोर्ट। सरकारले गत वर्षको मङ्सिर महिनाको 15 7 प्रदेशमा 396 स्थानीय तहमा 1-1 अस्पताल निर्माण सुरु गरिएको भन्दै एकैसाथ अस्पताल शिलान्यासको घोषणा गरेको थियो, जसलाई प्रधानमन्त्री केपी शर्मा ओली लगायतका सरकारका उच्च अधिकारीहरूले निकै ठूलो उपलब्धि भन्दै आएका छन्। जग्गाको टुङ्गो विस्तृत परियोजना प्रतिवेदन बजेटको सुनिश्चितता जस्ता आवश्यक प्रक्रिया पूरा नगरी शिलान्यास गरिएको भन्दै कतिपयले आलोचना समेत गरेका थिए। शिलान्यासको 4 महिना बित्दासम्म आधाभन्दा कम मात्रै निर्माणका लागि बोलपत्र आह्वान गर्ने गरी काम भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी, 48 टेन्डर भइसकेको अवस्था छ, त्यसमध्ये 240 डिपिआर तयार भएको अवस्था हो र केही जग्गा विवाद र ठाउँकारीहरूको विवाद रहेका ठाउँहरू कतिवटा छन्। अर्थ मन्त्रालयले ती सबै अस्पताल निर्माणका लागि 58 अर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ।
तर हालसम्म 6 अर्ब रुपियाँ मात्रै निकास भएको जनाइएको छ। निर्माण गर्न लागेका अस्पताल कहिलेसम्म तयार हुन्छन् त? सुदूरपश्चिम प्रदेशका प्रदेश स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी: केन्द्रबाट सिधै स्थानीय तहहरूलाई बजेट विनियोजित गरिएको छ, निर्माण गर्ने जिम्मा पनि उहाँहरूले नै दिएको छ। सुदूरपश्चिममा करिब करिब 52 ठाउँमा गर्नुपर्ने थियो 28 स्थानीय तह मध्ये, तर सबै ठाउँमा हुन सकेको छैन। केही ठाउँमा शिलान्यास भयो, केहीले टेन्डर प्रकाशित गरेका छन्, केहीले शिलान्यास पनि गर्न सकेन, टेन्डर पनि गर्न सकेका छैन। निर्माण कार्य चाहिँ सुरु हुन्छ धेरै अस्पतालहरू, यसपालि त्यो राम्रो काम गर्ने 2 वर्षसम्म चाहिँ लाग्न सक्छ। कतिपय स्थानीय तहले पहिले भएका भौतिक संरचनामै जनशक्तिले भ्याएसम्म अस्पताल सञ्चालन गरिएको जनाएका छन्। भवन निर्माण, जनशक्तिको व्यवस्थापन र आवश्यक अन्य उपकरणको जोह गर्न पनि निकै लामो समय लाग्न सक्ने स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षमा थप 259 वटा 5-1500 अस्पतालको शिलान्यास गर्ने गरी स्थानीय तहसँग सो सम्बन्धी निर्णय जग्गाको लाल पूर्जा र जिल्ला समन्वय समितिको सिफारिस मागेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 104 वटा स्थानीय तहले यस्ता कागजात पेश गरिसकेका छन्। नेत्र केसी, बीबीसी, काठमाडौँ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप अभियान जारी छ। खोप अभियानमा भारत र चीन दुई देशबाट ल्याइएका फरक फरक खोप प्रयोग भइरहेका छन्। केहीले खोपको पहिलो मात्रा लगाइसकेका छन् भने केहीले दोस्रो मात्राको खोप लगाउँदैछन्। हाल जारी खोप कार्यक्रम 5 गतेसम्म सञ्चालन हुने बताइएको छ। यसै विषयमा हामीले शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुनलाई सम्पर्क गरी संक्रमणका बीच खोप लगाइरहेकाहरूले ध्यान दिनुपर्ने मुख्य कुरा के हुन् भनेर सोधेका छौँ। कसै कसैलाई एडभर्स इफेक्ट भन्छ, हामीले त्यो देखिन सक्ने सम्भावना रहन्छ। खोप अनुसार पनि अलिकति फरक परे जस्तो देखिन्छ। भनेको मतलब चाहिँ अब हामीले योभन्दा अगाडि कोभिसिल्ड लगाएका थियौँ, अहिले सिनोफार्मको चाहिँ भ्याक्सिन लगाइरहेको अवस्था छ। यद्यपि लगाइसकेपछि त्यो देखिनु भनेको चाहिँ अब हामीले अनुमान गरे अनुसार नै हो, त्यो सामान्य समस्याहरू भनौँ देखिन सक्ने सम्भावना चाहिँ रहन्छ। खास गरी लगाइसकेपछि ती व्यक्तिहरू जो लगाएँ मैले भनेर चाहिँ ढुक्क भएर जन स्वास्थ्यको मापदण्ड त्यसलाई चाहिँ चटक्कै चाहिँ व्यवस्था गर्नु हुँदैन। कारण चाहिँ त्यो खोप लगाए तापनि कतिपयलाई संक्रमण हुन सक्ने सम्भावना रहन्छ, कतिपयमा एन्टिबडी नबनेको पनि हुनसक्छ। त्यसो भएको हुनाले यदि केही गरी संक्रमण भएन या त त्यो व्यक्तिलाई पनि समस्या हुनसक्छ। समुदायमा धेरैभन्दा धेरैले अहिले पनि खोप लगाउन पाइरहेका छन् अथवा प्रतीक्षारत हुनुहुन्छ, उहाँसम्म चाहिँ एउटा माध्यम बन्न सक्ने सम्भावना रहन्छ। अब यहाँले पनि कुरा निकालिहाल्नुभयो, दुई प्रकारका खोप हामी कहाँ प्रयोग भएका छन्, दुई प्रकारका खोप मध्ये चाहिँ विगतमा लगाएको खोप र अहिले लगाएको खोपमा चाहिँ त्यसले शरीरमा पार्ने असर चाहिँ फरक के देखिएको छ? पछिल्लो समय विशेष गरेर मैले आफ्नै अस्पतालको आएकाहरूको चाहिँ अनुभवहरू सुन्दाखेरि लगभग केहीलाई ज्वरो आए बाहेक अरू समस्याहरू नआएको भन्ने कुराहरू आएको छ। त्यो भएको हुनाले चाहिँ अलिकति यो दुईवटामा चाहिँ यो जुन एडभर्स इफेक्ट अघि हामी जुन कुरा हेऱ्यो त्यो अलिकति सिनोफार्माको जुन भ्याक्सिन छ त्यसमा अलिक कम भएको हो कि भन्ने त्यो खालको चाहिँ अनुमान गर्नु छ। यद्यपि यो अब निरन्तर जारी छ, कतिपय देशहरूमा चाहिँ यो रगत जम्ने समस्या देखिया भनेर भन्ने छ, नेपालमा त्यस्तो केही देखिएको छ? रगत जम्ने जुन समस्याको बारेमा एकदम ठुलो बहसहरू चलिरहेको छ, यो चाहिँ अति दुर्लभ भन्ने गरिएको छ। अब कस्तो व्यक्तिलाई यस्तो हुन्छ, कस्तो व्यक्तिले लाउनु हुँदैन र आगामी दिनमा यदि यो कारणले गर्दाखेरि नेपालमा पनि समस्या भयो आगामी दिनहरूमा कसरी रणनीतिहरू तयार पार्ने भन्ने कुरा चाहिँ अब हामीले सोच्नु चाहिँ पर्छ कि जस्तो मलाई चाहिँ त्यस्तो व्यक्तिगत त्यस्तो चाहिँ लाग्दछ। खोप लगाएका व्यक्तिहरूले खानेकुरामा चाहिँ ध्यान दिनुपर्ने के हुन्, के खाना हुन्छ, के खाना हुँदैन? भ्याक्सिन लगाउँदैमा चाहिँ के नखाने अथवा के खाने भनेर त्यस्तो सोच्नु पर्दैन। यो जति पनि अहिले हामीसँग जानकारीमा आएका छन् त्यसमा चाहिँ कुनै चिज नखानु र खानु भनेको छैन। औषधि चाहिँ अब भ्याक्सिन लगाउनुभन्दा अगाडि नखाने भन्ने कुराहरू चाहिँ आएको छ, त्यो औषधिको कुरा हो। सामान्य दैनिक रूपमा जे खान्छु त्यो खान चाहिँ सकिन्छ। औषधि नखाने भन्ने कुरा निकाल्नुभयो, त्यो भनेर चाहिँ के भन्नु खोज्नुभयो? त्यसमा चाहिँ धेरैले अब पहिले तर्सेर डराएर ज्वरो आउँछ भनेर ज्वरो नआउने औषधिहरू चाहिँ लिने गर्दछ, जसको लागि चाहिँ अब विज्ञहरू त्यसलाई चाहिँ त्यस्तो खालको चाहिँ नलिनु भनेर सल्लाह चाहिँ दिएको छ। जसले गर्दाखेरि भ्याक्सिनको प्रभावकारितामा यसले असर पार्न सक्छ भन्ने त्यस्तो खालको उहाँहरूको सुझाव छ। त्यो बाहेक चाहिँ जुन आफ्नो नियमित औषधिहरू हुन्छ त्यो चाहिँ खाँदा केही फरक पर्छ कि पर्दैन? त्यसमा चाहिँ अहिलेसम्म त्यस्तो रोक्नुपर्ने अथवा अप्ठ्यारो त्यस्तो केही पनि छैन गरिएको छ। उनी थिए शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका चिकित्सक डाक्टर शेरबहादुर पुन, साथी नेत्र केसीसँग कुरा गर्दै। अब एउटा देश बाहिरको खबर। अमेरिकाको मिनेसोटामा एकजना 20 वर्षीय अश्वेत युवालाई गोली हानी हत्या गरेको आरोपमा एकजना महिला प्रहरी अधिकृतमाथि गैर न्यायिक हत्याको मुद्दा चलाइने भएको छ। उनलाई हाल गिरफ्तार गरिएको छ र आरोप पुष्टि भएमा उनलाई बढीमा 10 वर्षसम्मको कैद हुन सक्छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट, विष्णु पोखरेलबाट। ती प्रहरी अधिकृत किम पोटरलाई गिरफ्तार गरिएको छ र उनलाई हिरासतमा राखिनेछ।
पोटरले चाहिँ 20 वर्षीय डन्टे राइटमाथि दुर्घटनावश गोली चलाएको बताएकी छन्। उनले ती युवालाई अचेत बनाउन खोज्दा गल्तीले बन्दुक पड्कन पुगेको दावी गरेकी छन्। त्यसबारे प्रतिक्रिया दिँदै राइटका पारिवारिक वकिल बेल क्रुपले उक्त हत्या सुनियोजित र शक्तिको गैर न्यायिक प्रयोग भएको बताएका छन्। पोटर र प्रहरी प्रमुख टिम गाननले ब्रुकलिन सेन्टर फौज छाडेका छन्। उक्त हत्याले त्यहाँ प्रहरी र प्रदर्शनकारी बीच तीन रात लामो झडप निम्त्याएको छ। उक्त घटना मिनियापोलिसमा पहिले नै तनाव भएका बेला भएको थियो। त्यहाँ गत वर्ष मारिएका अश्वेत जोर्ज फ्लोइडको हत्याको आरोप लागेका एकजना श्वेत पूर्व अधिकारीमाथि सुनवाई हुने क्रममा तनाव बढेको थियो। मिनेसोटाको ब्युरो अफ क्रिमिनल एप्रिहेन्सनले पोटरलाई बुधबार गिरफ्तार गरिएको जनाएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुन्दै हुनुहुन्छ। रेडियो कार्यक्रमका अतिरिक्त तपाईँ हाम्रा डिजिटल सामग्रीहरू bbcnepali.com गएर हेर्न र पढ्न सक्नुहुनेछ। अब आजको अन्तिम विषय, चितवनको सौराहामा विदेशी पर्यटकलाई लक्षित गरी खोलिएका क्युरियो पसल र मुद्रा सटैक व्यवसाय कोरोना भाइरस महामारीका कारण धराशयी हुने अवस्थामा पुगेको व्यवसायीहरूले बताएका छन्। यसैका लकडाउनसँगै विदेशी पर्यटक नआउँदा पसलमा सुन्ने कारोबार हुने दिनहरू दोहोरिने गरेको दुखेसो उनीहरूले सुनाएका छन्। सुनौ, नारायणगढबाट ईश्वर जोशीले पठाएको रिपोर्ट। यही अवस्था रहिरहे सौराका क्युरियो पसल र मुद्रा सटै व्यवसाय बन्द हुने अवस्था आउने सौराका पूर्ण प्रसाद रिजालले बताए। गत कार्तिकदेखि यता चैतसम्म हाम्रो जिरो हो, हाम्रो छँदै छैन, अरू त हाम्रो मनी एक्सचेन्ज त छँदै छैन, भाडा तिरिसकेको छैन, दुई वर्ष भइसक्यो, सबै निकाल्दा जस्तो भइसकेको छ। कोरोना भाइरस र लकडाउन पछि व्यवसायमा गिरावट आउँदा व्यवसायीहरूले वर्षौँसम्मको घर भाडा तिर्न नसकेको उनले बताए। लामो समयदेखि पर्यटक नआउँदा पसल निन्नु न ओखल्नु भएको सौराहामा 13 वर्षदेखि क्युरो पसल चलाउँदै आएकी गोमा कटेलले बताइन्। कति कपडाहरू चाहिँ बिग्रिएर गए, अब आर्थिक स्थिति नै कमजोर नै भइरहेको छ नि, कहिले बोनी हुँदैन, कहिले 1,000 बार 2,000 यस्तै हुन्छ, अब पसल पनि धेरै नै छ। व्यापार नहुँदा पसलमा भएको सामानहरू बिग्रने हो कि भन्ने चिन्ता रहेको व्यवसायीहरूले बताएका छन्। सौरामा करिब 50 क्युरियो पसल र 3 मुद्रा सटै रहेको छ। यो पर्यटक नहुँदा पसल चलाउन समस्या भएको 24 वर्षदेखि क्युरियो पसल गरेर गुजारा गर्दै आएका राम मानन्दरले बताए। प्रायः हामीले टुरिस्टलाई नै फोकस गरेर सामानहरू राखेको हुन्छ, त्यही हो, खासै अहिले व्यापार छैन। टुरिस्टको चाहिँ घर भाडा तिर्नु परिहाल्यो होइन, अब आफ्नो सबै अब पसलबाटै हो, अब हेर्ने हामीले आम्दानीहरू होइन, अब अहिले छैन, ठ्याक्कै छैन, अब समस्यै छ। कोरोना भाइरसका कारण लकडाउन पछि ठप्प रहेको सौराका क्युरियो पसल र मुद्रा सटै व्यवसायीहरू पर्यटक आउने आशमा दिन बिताउने गरेका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ। अब अन्त्यमा आजका प्रमुख विश्व समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले आगामी 11 सेप्टेम्बर अगाडि नै अफगानिस्तानबाट आफ्ना सबै सैनिकहरू फिर्ता गरिसक्ने औपचारिक घोषणा गरेका छन्। एकजना अश्वेत युवालाई गोली हान्ने अमेरिकाको मिनेसोटाकी एकजना पूर्व प्रहरी अधिकृतमाथि गैर न्यायिक हत्याको मुद्दा चलाइने अभियोजनकर्ताले बताएका छन्। ब्राजिलको साओ पाओलोको राज्यका स्वास्थ्य अधिकारीहरूले COVID-19 गम्भीर बिरामीका लागि आवश्यक पर्ने कुराहरूको अभाव खेपिरहेको बताएका छन्। त्यहाँका गभर्नरले सङ्घीय सरकारलाई तत्कालै अत्यावश्यक सामग्री उपलब्ध गराउन आग्रह गरेका छन्। विश्व व्यापार सङ्गठन WTOकी प्रमुखले सबैले कोभिड विरुद्धको खोप पाउने सुनिश्चित गर्नका लागि देखिएको चुनौतीलाई विश्व समुदायले मिलेर समाधान गर्नुपर्ने बताएकी छन्। र संयुक्त राष्ट्रसङ्घीय परमाणु निगरानी निकाय IAEAले इरानले युरेनियम सम्वर्धन गर्ने तहमा तयारी पूरा गरिसकेको बताएको छ। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 साँझ पख लिएर उपस्थित हुने नै छौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।